डडेलधुरा दिपेपुर थियो जन्म गाउँ, डडेलधुरा दिपेपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाए गीत समाजको लागि, गल्ती भएमा पाऊ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन, निर्दयीले ज्यानै लिए बिना कारण किन। मानिसको 2 दिने चोलामा भयो परान्नी खडेको लामा। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसैखेर। गीत गाउँछु सारङ्गी रेटेर, त्यसै रोयो यो घटना देखेर। साउन 10 मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चालचुल छैन, गाउँघरमा सोधा खोज्दा अतो पतो छैन। साथी घरमा पुग्दा पनि अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्रो परे एउटा लास उखु बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो। बायाँ सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछन् हेर कठै परे। खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको छरीले नि किताब नभिजेको। चिसो हावा खप्तरमा चलेन, त्यो दिन गाउँमा चुहाको बलेन। तिमी नै हो हाम्रो रक्षक, हजार बिन्ती गरी। सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या फरमान अनि भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई फिर जिन्दगी भरेलाई। छब्बीस दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पायो। भदौ 5 मा देशैभरि आन्दोलन चर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो। भोजपुरको प्याउली मनी यस्तै भाथ्यो पहिले, न्याय नपाई बाबु आमा रुँदै बसन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई,
पिर पर्छ जिन्दगी भरिलाई। असुरक्षित छोरी चेली तिन अनि साँझ, असुरक्षित छोरी चेली तिन अनि साँझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ। तिनै जस्तो छोरी चेली यसरी नै मर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। गाए गीत समाजको लागि गल्ती भए माफ पाऊ दाजु भए। पशुपतिमा सुनैको गजुर यस्तै घटना सुनाए हजुर, यस्तै घटना सुनाए हजुर, यस्तै घटना सुनाए हजुर।